भोजपुरमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि नेपाली सेनाको नयाँ श्रीनाथकगढ भोजपुरले अभ्यास हातेमालो पाँच सञ्चालन गरेको छ विपदको समयमा आउन सक्ने जोखिमको पहिचान तथा पूर्व तयारीको लागि दुई दिने अभ्यास तालिम सञ्चालन गरिएको हो यसरी सकुशल उद्धार गर्न सकिन्छ विपदको बेला कसरी जुट्ने राहत तथा उद्धारको कार्य कसरी गर्ने जिल्लाको जोखिमयुक्त ठाउँको पहिचान गर्ने तथा विपदसँग सरोकार राख्ने सबै सुरक्षा निकाय स्थानीय तह जिल्ला विपद व्यवस्थापन समिति जिल्ला रेडक्रस उद्योग वाणिज्य सङ्घ लगायतले निर्वाह गर्ने भूमिकाको विषयमा आवश्यक तयारी गरिएको छ सरकारवाला पक्षसँग सहकार्य गर्दै कसरी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न सकिन्छ भन्ने लक्ष्यले कार्यक्रम गरिएको नेपाली सेनाले जनाएको छ एकीकृत अभ्यास हातेमालो पाँच कार्यक्रम सञ्चालन भएको हो र यसबाट जुन विपदसँग सम्बन्ध सबै निकायहरूको आआफ्नो तयारी र त्यसको भूमिका र विपदको समयमा परिचालन हुँदाखेरिको समन्वय सहकार्यको लागि चाहिँ यस अभ्यासले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ कार्यक्रममा जिल्लाका सरकारवाला पक्षले गरिरहेका विपद विपदपूर्वको तयारीको विषयमा मुख्य रूपमा छलफल गरिएको छ त्यस्तै पूर्व तयारीको लागि सम्भावित जोखिम भएको ठाउँको पहिचान गर्न टेबल टक गरेर आवश्यक तयारी गरिएको छ नेपाली सेनाले विपदको बेला गरिने उद्धारको विषयमा कृत्रिम घटना अभ्यास समेत गरिएको छ खास गरेर स्थानीय तहले सम्भावित विपदका जोखिमलाई ध्यानमा राखेर प्राथमिकताका साथ बजेट विनियोजन गर्नुपर्ने जिल्ला प्रशासन कार्यालयले जनाएको छ वर्षातको समयमा हुन सक्ने विपदका घटनालाई लक्षित गरेर सेनाले सञ्चालन गरेको कार्यक्रम प्रभावकारी रहेको कार्यक्रममा सहभागीहरूले बताएका छन् विपदको समयमा गरिने उद्धार कार्यको अभ्यासलाई स्थानीय स्तरसम्म सञ्चालन गर्न सके अझ प्रभावकारी हुने सहभागीको भनाइ छ सम्भावित जोखिमलाई मध्यनजर गर्दै क्षति कम हुनबाट बचाउन कार्यक्रम उपयोगी रहेको बताइएको छ हामीलाई स्थानीय तह अन्तर्गतमै आएर यो खालको तालिमहरू यहाँहरूले पुनः हामीलाई दिनुभएदेखि त्यहाँको स्थानीय स्तरको लगायतका स्वयंसेवक त्यहाँका नागरिकहरू युवाहरू सर्कलहरूलाई यो रेक्कस जुनियर सर्कल र विद्यालयका स्काउटका विद्यार्थी लगायतलाई पनि यो खालको तालिम र हाम्रो अहिलेको जननिर्वाचित कार्यपालिकाका प्रतिनिधिहरूलाई वडा तहसम्म यो खालको उहाँहरूलाई जनचेतनाका कुराहरू लान सके यो तालिमले उहाँहरूलाई अभ्यास दिन सके अझ राम्रो हुने थियो नयाँ श्रीनाथ गढ भोजपुरको आयोजना तथा जिल्ला विपद व्यवस्थापन समितिको संयोजनमा दुई दिनसम्म कार्यक्रम सञ्चालन गरिएको हो कार्यक्रममा नेपाल प्रहरी सशस्त्र प्रहरी राष्ट्र अनुसन्धान आयोग रेड क्रस उद्योग वाणिज्य सङ्घ स्थानीय तहका प्रतिनिधिहरूले विपद पूर्वक तयारीको विषयमा प्रस्तुति राखेका छन् जनता टेलिभिजनका लागि भोजपुरबाट कविता खड्काको रिपोर्ट